यर्मियाको पुस्तक अध्याय एक। बेन्यामिनको इलाकाको अनातोतमा बस्ने पूजाहारीहरूमध्ये एकजना हिल्कियाहका छोरा यर्मियाका वचन यी हुन्। यहुदाका राजा अमोनका छोरा योसियाहका राजकालको 13 वर्षमा परमप्रभुको वचन तिनी कहाँ आयो, अनि परमप्रभुको वचन यहुदाका राजा योसियाहका छोरा यहोयाकिमको राजकालभरि र यहुदाका राजा योसियाहका छोरा सिदकियाहका राजकालको 11 वर्षको 5 महिनासम्म यरुसलेमका मानिसहरू कैदमा नलगुन्जेलसम्मै आइरह्यो। यर्मियाको बोलावट। परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरे। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिन, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तँ जानै पर्छ, र जे जे म तँलाई आज्ञा गर्छु ती तैले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। परमप्रभुको यो वचन म कहाँ आयो, यर्मिया तँ के देख्छस्? मैले भने, म हाडे बदामका रुखको एउटा हाँगा देख्दैछु। तब परमप्रभुले मलाई भन्नुभयो, तैले ठिकै देखिस्, किनकि मेरो वचन पूरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु। परमप्रभुको यो वचन फेरि म कहाँ आयो, तँ के देख्दैछस्? मैले भने, एउटा उम्लदै गरेको भाँडो उत्तर दिशाबाट घोप्टिरहेको म देख्दैछु। तब परमप्रभुले मलाई भन्नुभयो, उत्तरदेखि नै यस देशका सबै मानिसहरूमाथि सर्वनाश खनाइनेछ। म उत्तरका राज्यहरूका सबै मानिसहरूलाई बोलाउनै लागेको छु, परमप्रभु भन्नुहुन्छ। उनीहरूका राजाहरू आएर हरेकले आआफ्नो सिंहासन यरुसलेमका मूल ढोकाहरूको पस्ने ठाउँमा स्थापना गर्नेछ। उनीहरू त्यसका चारैतिरका पर्खालहरू र यहुदाका सबै सहरहरूका विरुद्धमा आउनेछन्। मलाई त्यागेर तिनीहरूले गरेका सबै दुष्टताको कारणले गर्दा तिनीहरूका विरुद्धमा म मेरो न्यायको फैसला सुनाउनेछु। तिनीहरूले पराई देवताहरूका निम्ति धूप बाले र आफ्नै हातले बनाएका कुराहरूलाई दण्डवत गरे। त चाहिँ तयार हो, उठ र जे जे कुराको म तँलाई आज्ञा दिन्छु ती तिनीहरूलाई भन्। तिनीहरूदेखि त नडरा, नत्र त म तँलाई नै तिनीहरूका सामुन्ने भयभीत पार्नेछु। आज यो सारा देश, यहुदाका राजाहरू, अधिकारीहरू, पुजारीहरू र देशका मानिसहरूका विरुद्धमा उभिनलाई मैले तँलाई एक किल्ला भएको सहर, फलामको खाँबो र काँसाको पर्खाल बनाएको छु। तिनीहरूले तेरो विरुद्ध युद्ध गर्नेछन्, तर तिनीहरू तमाथि विजय हुने छैनन्, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ।